So hello guys, so हामी चाहिँ कहाँ जाँदैछौँ भनिदिनु पर्यो। रिभर साइड त यही छ है। सो अहिले चाहिँ हामी निस्किन आँटेका छौँ है। म चाहिँ मेरो घरको बाहिरै छु है। केटा जब छ है। स्टिकर बनाइरहेको छ मेरो सरको लागि। सोल्टीले हेर्नेछ मेरो लागि चाहिँ स्टिकर पनि बनाइरहेछ होइन। ल ल ल ल बिगारी भने कसम लाग्छ बिगारी हुन्छ नि है। स्टिकर चाहिँ मैले निकाल्नु पर्यो है। यो चाहिँ मेरो 3-4 वर्ष अगाडि हाम्रो 200 NS राइडर ग्रुप थियो है। त्यति बेलाको स्टिकर हो। अब आफ्नै स्टिकर हाल्नु। ल बाई बाई मम्मी। ल जप। सो अब चाहिँ रेडी भयो है। डेडलाइन जान्छु भन्छ। सो जान्छु है, भोलि आउँछु ल। जम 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 जम। जेस केटाहरूले कतै रमाइलो गरायो होइन। स्टिकर पनि ल्याइदियो। माया खुसी लाग्यो जेस है। धेरै धेरै धन्यवाद हाम्रो विपिन सरलाई। हाम्रो अगाडि हुनुहुन्छ एन्ड्रोइड डेभलपर विनेश सर है। हाम्रो एन्ड्रोइड डेभलपर। पछाडि आउँदैछ हाम्रो पबजी प्लेयर है। पबजी प्लेयर र पब्लिक स्पिकर। हेलो अर्को आउँदैछ हाम्रो आर्टिस्ट हो। सो गाइस है अति रमाइलो हुनेवाला छ होइन। आज चाहिँ हाम्रो फर्स्ट स्टप चाहिँ यता यो दामन र के भन्छ नौबिसेबाट दामन जाने वेमा स्टप छ। त्यहाँबाट चाहिँ अनि हामी के भन्छ झर्नाको एक्ज्याक्ट प्लेस चाहिँ थाहा छैन क्या। अब त्यो यस्तै हो, त्यो अन्डर रेटेड ठाउँ हो है। अब ओभर रेटेड बनाउनु पर्छ। फेरि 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 गइसक्यो, ठ्याक्क पास भयो। हामी रिभर साइडतिर सँगसँगै पऱ्यो होइन। सो गाइज यस्तै छ, जामै जाम। अब थानकोट कोटेसी मात्र होला ढुक्क चलाउनु पाउने है त। हाल्यो है। अब चाहिँ लागिन्छ है त गन्तव्यतिर है त। सो हामी चेकपोस्ट पुग्यौँ है। अब लेट्स से बाई बाई टु केडिएम है। हामी भोलि भेटौँला। ओ फर्स्ट राइड आउँदाखेरि के मलाई यो बाटो चाहिँ अति डर लागेको थियो क्या, यो चेकपोस्ट पछिको बाटो है। अब ओह्रालो छ नि त। अनि त्यतिखेर खै अब अहिले त लकडाउन भएर कम गाडी जस्तो छ है। त्यतिखेर त यति धेरै गाडीहरू क्या हुन्छ नि, क्या डर लागेको थियो क्या। घुमरो बाटो है। अहिले त अब नर्मलै लाग्छ भनौँ। ओए यहीँ हो क्या पहिरो गएको भनेको। पुरै त्यो एक दिन त बाटै बन्द थियो भन्थ्यो। डेन्जरै भएर रहेछ त। सो त्यही हो, मनसुनमा ट्राभल गर्दा चाहिँ अलिकति
बाटोको बारेमा चाहिँ क्युरियस हुनैपर्छ क्या, किनभने अब बुझेर जाँदाखेरि राम्रो क्या। हामीले पनि अब त्यो न्युज थाहा पाउनु छ 1 दिनमा फोन गरेर त्यो उयोको बारेमा सोधेको थिएँ, त्यस्तो प्रब्लम अहिले सल्भ भइसक्यो भनेर भन्नुभएको थियो, नत्र त डेस्टिनेसनै चेन्ज हुन्थ्यो होला। सो त्यति कुरा सोधेपछि ढुक्क भयो नि। आमामा के यस्तो है, खत्रै भए रहेछ नि त। ल ल यस्तो माथि पनि घर छ क्या हजुर है, तातो गयो होला यार त्यहाँ बस्ने मान्छेको त, भन्न त्यो घर केही भएन त। ए आमा हो त। सो गाइज यति धेरै गाडीहरू अब स्टक छ है। हिजो बेलुका सोच्दा त बाटो फुलिसक्यो भनेको थियो, खै अब बेलुका फेरि पहिरो गयो कि आमा राइट। पुरै बाटो मिलाउँदै रहेछ यार। सर कहिले भएको यो? अहिले मात्र हो? त्यही त हिजो सोधेको थिएँ, हिजो त खुलेको थियो, जस खुलेको भन्थ्यो बेलुकासम्म त। ए जे सकिन आँट्यो, कति टाइम लाग्छ सकिनलाई है? हस् धन्यवाद। सो गाइस सकिन आँटेको छ अब यो जोस। कति मान्छेको बिहाल है, गाह्रो छ के भन्नु। त्यही त हिजो बेलुका सोधेको थियो, यो भर्खरै भएको रे यस्तो। कति रिक्स छ यार अहिले ट्राभल गर्न है। एम्बुलेन्स धन्न एम्बुलेन्सलाई चाहिँ बाटो छोडियो है। त्यो बिजोग हुने क्या बाटो खुल्यो हो र। मान्छे क्या कस्तो बिजोग होला हेर्नु अब एम्बुलेन्स। अप्सनै छैन क्या, यही बाटो युज गर्नुपर्छ के भन्नु। गाह्रो छ। ओए चिप्लेको रे आम्मा टायर राइट। डेन्जरै भइरहेको रहेछ नि त है। जम के भयो? लौ कसरी कहाँ? तिमीलाई चाहिँ के भएन? ल ठुलै घाउ हो? ए अरे केटोको हालत खराब भयो नि त। बिस्तारी चल बिस्तारी जम्ला बरु है। दाजु उता आउने बाटो कस्तो छ? उता ल यस्तै छ अझै खुल्लै छ उता? यही मात्र हो? यहाँ त बाटो त खुल्यो, अब बिस्तारी हुन्छ होला, खुलिसकेको छ बाटो त। उता प्रब्लम हुँदैन नि है? हस् धन्यवाद है। ल हस्। सो गाइज अब उहाँहरूले भनेअनुसार त अब खुल्लै छ भन्नुभएको है। अब हेरौँ के हुन्छ है त। अलि गइरहेछ है घाउ त। सो गाइज पानी पर्न थालेको छ है। अहिले हामी नौबिसीमा छौँ। झर्ना चाहिँ त्यति टाढा छैन नि, यहाँबाट 1 किलोमिटर मात्र छ है। सो मजाले बिस्तारै गइन्छ है त। ल अस्ति पुगिन्छ नि है मजाले। हस् धन्यवाद। ओए
हाइट बिस्तारै गेडाओ बिस्तारै ओर्लम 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 ओर्ला भन न उसलाई पनि ओर्ला भन मैलो तान्यो है तान्यो बिपिनलाई तान्यो डर लाग्यो माइलर त भाँचेन नि बाइकमा कति टाइम लाग्छ बाइकमा डेढ घन्टा लाग्छ बाइकमै अनि तिनीहरूले के भनेको त अनि 5 मिनटमा पुग्छ भन्छ त त्यहाँ क्याफेमा बसेको थियो क्या हामी त 5 मिनटमा पुग्छौँ तपाईँहरूलाई अलिकति टाइम लाग्ला भन्थ्यो माथि छ ए सो गाइज यस्तै रह्यो है अब बुझेअनुसार तल बुझेअनुसार आधी घन्टा मजाले पुग्छ भन्यो अब बिच बाटोमा आइपुग्दाखेरि 2 घन्टै लाग्छ भन्यो एक त अब केटाहरूको स्कुटर बाइक यस्तै छ एकैछिन यस्तै छ अब फर्किन्छ कुरिन्टारै गइन्छ है सरी गाइज अब यो ठाउँ चाहिँ पछि आइएला अलिकति यस्तै मौसमतिर योचोटि चाहिँ जान पाइएन अब आफू मात्र जाने कुरा नि भएन त्यही हो अब चाहिँ हामी जान्छौँ कुरिन्टारतिर है त कता जान्लाङ बा झर्ना पुग्नु लाग्यो थाहा भएन भने हाम्रो फर्किनु लाग्यो 2 घन्टा जस्तो लाग्छ अरे हजुर यहीँ मात्र पुगेको अब 2 घन्टा जस्तो लाग्छ अरे क्या तपाईँहरू चाहिँ यहीँ भनेर आउनु भएको खै अब केटाहरू त अब अलि नराम्रै छ भन्छ पुग्न त पुग्छ टाइम छ भए त जानु न ए बाटो त अब यस्तै नै भन्नुभयो ल राम्रै जानु है त ल हस् सो यस्तै रह्यो है अब यहीँ भनेर आएको होइन नि त गाइस जानुपर्ने ठाउँ अर्कै छ फेरि यहीँ दिन बित्यो भने त बोर हुन्छ सो नेक्स्ट टाइम आइन्छ है त नो वरिज नो रिग्रेट्स है त रमाइलो त गरिन्छ नै है त हेर न गाडी हेर न ओ भाइ ओभरटेक गरेको अरे आम्मा है लास्ट डर लाग्दो हुन्छ है गाइस यस्तो हाइवेमा चाहिँ अलिकति विचार पुऱ्याउनै पर्छ झन्डै मनकामना पुगेको फेरि धन्य केटाहरूको बाइक देखिहालेँ अब पुल तर्नुपर्छ यहाँको बाटो चाहिँ अलि खतरनाक छ है खतरो का खेलाडी भन्दै अब जानुपर्छ टर्निङै छैन आफ्नो बाइकको के गर्नु एकै लरमा हुँदैन पछाडि ल्याउनु पऱ्यो फेरि जानु पऱ्यो है ओइ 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 मारुजे ओइ ओइ आफ्नो बाइकको पीडा
आमाम ओइ यताबाट स्लिप हान्दै लानु पऱ्यो अब यहाँ टर्निङ पुग्दैन ओए चिप्लेर पुग्यो क्या पुगेन यार यता पनि टर्निङ पुगेन सुन्छ क्या यता त मम्मी लास्ट डर लाग्छ यार ओ माय गॉड टुरुलाल यो त शैली डर लागेन माइ लर्ड मजा लागिरहेछ है मलाई चाहिँ यो त रमाइलो ए त पुरै गाउँतिरको भाइब आयो त हो आम्बो के साह्रो हरियाली हौ धान सान सब छ त के गर्नु आफ्नो गाउँ छैन दुःख लाग्छ के भयो स्टार्ट खोइ के हो यार यहाँ कहाँ रेजर्ट हुन्छ बे कहाँ डोजर सोजर छ यार होइन यता नो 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 यता होइन यत्रो मजाले आयो त्यस जीवनमा अनुभव गर्न पाइयो होइन त्यही त भन्छु म यस्तो भित्र आइसक्यो त्यो ग्रासहरूको स्मेलले क्या त्यो हुन्छ नि बच्चा बेला टुडी खेलमा हामी खेल्न जान्थ्यो क्या शनिबार ट्याक्क त्यही स्मेल आयो क्या त्यतिखेरको सम्झना टक्क आइदिएर क्या ल मेरो झन्डै जुत्ता गएको कता हो दाजु रिभर फन ए यता तल पो हो ल हामी त वहाँ पुगिरहेको अब कता हो बाइक पार्क ए हस् हस् धन्यवाद कस्तो यादै नभाइ ए यताबाट हेर्दा सिधै जस्तो लाग्यो कसले एक्सपेक्ट गर्छ भने यता भनेर त्यहाँ मुनि होला ल जाउँ